सम्पूर्ण विद्यार्थी साथीहरूलाई मेरो युट्युब च्यानल र यो भिडियोमा चाहिँ वेलकम छ। आज हामी क्यान वी नो द युनिभर्स रिफ्लेक्सन अन ए ग्रेन अफ साल्ट भन्ने टपिकमा चाहिँ डिस्कस गर्छौँ, जुन चाहिँ बीए और BSW थर्ड इयरको चाहिँ कम्पल्सरी इङ्ग्लिसमा चाहिँ इन्क्लुड गरिएको एउटा टपिक हो, जुन चाहिँ कार्ल स्यागनले चाहिँ लेख्नु भएको छ। र एउटा एकदमै साइन्टिफिक एसे छ, अथवा चाहिँ हामी एउटा के भन्छ फिजिक्स सम्बन्धी एसेको रूपमा पनि एउटा यसलाई चाहिँ भन्न सक्छौँ। मेन रूपमा चाहिँ साइन्ससँग रिलेटेड कुरा, साइन्सको चाहिँ इम्पोर्टेन्स होइन, अनि चाहिँ युनिभर्स चाहिँ कसरी क्रिएसन भयो, अथवा चाहिँ साइन्सको चाहिँ कन्ट्रिब्युसन टु नो द युनिभर्सको बारेमा चाहिँ मेन रूपमा चाहिँ एक्सप्लेन गरिएको छ। ओके, मेन रूपमा चाहिँ यहाँ सुरुमा चाहिँ साइन्टिस्ट अथवा चाहिँ राइटर र यो एसेको बारेमा चाहिँ केही कुरा एक्सप्लेन गरिएको छ, त्यो हेर्नु होला। र यहाँ एउटा कुरा के भनेको छ भने साइन्सको बारेमा चाहिँ सो नथिङ इज रिच बट द इनएक्जिस्टेबल वेल्थ अफ नेचर है। यहाँ चाहिँ कसैले नेचरलाई चाहिँ रिच भन्छ, अथवा चाहिँ यो के हो भने प्रकृतिको चाहिँ यो के हो इनएक्जिस्टेबल वेल्थ हो भन्छ, भने अपरिहार्य नभई नहुने चिजहरू चाहिँ यहाँ हुन्छ। सो सी सोड अस ओन्ली सर्फेस बट सी इज अ मिलियन फ्यान्टम्स डिप हो। जहिले पनि यो युनिभर्सले, यो पृथ्वीले चाहिँ हामीलाई केही कुरा मात्रै देखाएको छ, जुन चाहिँ सर्फेसबाट हामी देख्न सक्छौँ, तर यो भित्रका चाहिँ जुन मिलियन्स फ्याथम्स डेप भने फ्याथम्स भनेर चाहिँ एउटा 6 फिटको चाहिँ हामी डिस्टेन्सलाई चाहिँ मान्छौँ, र त्यति धेरै गहिरो छ यो पृथ्वी, त्यो भित्र लाखौँ कुराहरू छन् जुन चाहिँ मान्छेले चाहिँ बुझ्न सक्दैन भन्ने कुरा चाहिँ भनेको छ, जुन राल्फ वाल्डो एमर्सनले भनेको चाहिँ एउटा भनाइसहितबाट चाहिँ के भन्न सकिन्छ भने संसारलाई बुझ्न के छ गाह्रो छ है। ठुल्ठुला चाहिँ फिजिक्ससँग रिलेटेड अर्थात् युनिभर्ससँग चाहिँ थाहा पाएका साइन्टिस्टले पनि एकदमै थोरै मात्रै यो पृथ्वीको बारेमा जानेका छन्, र हामी जस्तै एउटा सामान्य मान्छेले चाहिँ यसको चाहिँ 0.00% पनि केही पनि बुझेका छैनौँ भन्ने खालको चाहिँ यो एससी मार्फत चाहिँ भन्न खोजिएको छ। अब हेरौँ समरी। साइन्स इज अ वे अफ थिङ्किङ मच मोर देन इट इज बडी अफ नलेज है। यो चाहिँ एउटा नलेजको बडी भन्दा पनि साइन्स चाहिँ जहिले पनि एउटा वे अफ थिङ्किङ हो, एउटा नयाँ खालको चाहिँ सोचाइ हो कुनै पनि चिजको बारेमा भन्ने कुरा भन्छन्। इट इज गुड, इट्स गोल इज टु फाइन्ड आउट हाउ द वर्ल्ड वर्क्स, टु सिक वाट रेगुलारिटिज देयर मे बी, टु गेट इन टु द कनेक्सन्स अफ थिङ्स फ्रम सब न्युक्लियर पार्टिकल्स विच मे बी द कन्स्टिट्युएन्ट्स अफ अल म्याटर टु लिभिङ अर्गानिजम एन्ड ह्युमन सोसल कम्युनिटी एन्ड देन्स टु द कस्मस एज अ होल। मेन भने साइन्सले के गर्छ भने जहिल्यै पनि चाहिँ यो संसार कसरी काम गर्छ, यसका चाहिँ रेगुलारिटिजहरू चाहिँ के हुन्, प्रोसेसहरू चाहिँ कसरी चलिरहेको हुन्छ है, एक्चुअल रूपमा चाहिँ त्यहाँ के हुन्छ है, कनेक्सन के विभिन्न चिजहरूको बिचमा चाहिँ एउटा कनेक्सन हुन्छ, र त्यो कनेक्सन कसरी हुन्छ है, सब न्युक्लियर पार्टिकल्सको अथवा न्युक्लियर पार्ट्सको चाहिँ के रोल हुन्छ होइन। यो म्याटर, यो विभिन्न खालका चाहिँ पदार्थ बन्नको लागि चाहिँ त्यसका पार्ट्सहरू अथवा त्यसका कन्स्टिट्युएन्ट्सहरू के हुन् है। लिभिङ अर्गानिजमको कुरा गर्छ हामी, विभिन्न खालका चाहिँ जीवित प्राणीहरू छन्, त्यो प्राणीहरू कसरी चल्छन्, कसरी तिनीहरू चाहिँ जीवित छन् भन्ने कुराहरू, र ह्युमन सोसल कम्युनिटीको बारेमा पनि यसले स्टडी गर्छ। र समग्रमा भन्ने हो भने साइन्स अलवेज स्टडिज अर थिङ्स अबाउट दि होल कस्मस अर होल युनिभर्स है, पुरै पृथ्वीको बारेमा चाहिँ के गर्छ, समग्रमा चाहिँ अध्ययन गर्छ भन्ने कुरा चाहिँ यहाँ भनिन्छ। सो अ क्वेसन एज वेदर इन द एब्सेन्स अफ फ्रिक्सन pound of lead falls faster than a gram of fluff was answered incorrectly by Aristotle and almost everyone else before the time of Galileo. Galileo भन्दा पहिला चाहिँ है एउटा सामान्य lead falls faster than a gram of fluff, एउटा सानो किला चाहिँ एउटा फ्लफ भन्दा चाहिँ के हुन्छ, चाँडो किन चाहिँ भुइँमा खस्छ भन्ने कुरा चाहिँ एरिस्टोटलले चाहिँ जुन कुरा भनेको थियो त्यो चाहिँ गलत थियो, जुन चाहिँ ग्यालिलियो भन्दा पहिला चाहिँ त्यसपछि चाहिँ साइन्टिस्टहरूले चाहिँ त्यसलाई चाहिँ एउटा सही रूपमा चाहिँ एक्सप्लेन गर्यो भन्छ। सो साइन्स इज बेस्ड अन एक्सपेरिमेन्ट, अन अ विलिङनेस टु च्यालेन्ज वर्ल्ड डगमा, अन द ओपननेस टु सी द युनिभर्स एज इट रियली इज। यो भने के हो भने मेन कुरा चाहिँ अलवेज साइन्स इज बेस्ड अन एक्सपेरिमेन्ट, त्यो चाहिँ अनुसन्धान अथवा एक्सपेरिमेन्टमा मात्र के गर्छ, विश्वास गर्छ है। त्यो धार्मिक रूपमा चाहिँ अथवा चाहिँ हामीले पहिला चाहिँ थियोलोजिकल जुन एउटा स्टोरीहरू क्रिएट गरेको हुन्छ, जुन युनिभर्सको चाहिँ क्रिएसनको बारेमा, त्यस्ता कुराहरूलाई चाहिँ अहिले खासै मान्दैन। सो एकर्डिङली साइन्स समटाइम्स रिक्वायर्स करेज, एट द भेरी लिस्ट द करेज टु क्वेसन दि कन्भेन्सनल विजडम। अर्को कुरा के हो भने साइन्सले जहिले पनि एउटा
साइन्स हुनुको लागि अथवा चाहिँ केही नयाँ कुराको लागि चाहिँ जहिले पनि के चाहिन्छ, करेज चाहिन्छ, एउटा साहस चाहिन्छ भन्नको लागि चाहिँ। किन भन्दाखेरि संसारमा अथवा विभिन्न सोसाइटीमा चाहिँ एउटा कन्भेन्सनल विस्डमहरू, कन्भेन्सनल कुराहरू, थटहरू अथवा बिलिफहरू चलिराखेको हुन्छ। त्यसको विरुद्धमा चाहिँ एउटा नयाँ कुराको बारेमा जब हामी भन्छौँ त्यति बेला चाहिँ त्यो मान्छेलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ है। जसरी ओरिजिन अफ स्पिसिसमा चाहिँ चार्ल्स डार्विनले चाहिँ बाँदरको पुर्खा मङ्की हो भनेपछि चाहिँ त्यहाँ ठुलो हङ्गामा भयो हैन। सुरुमा चाहिँ यो युनिभर्स कसरी क्रिएट भयो अथवा मान्छेहरू कसरी क्रिएट भए भन्ने कुरामा चाहिँ यो ब्रह्माण्डको चाहिँ उत्पत्तिको बारेमा चाहिँ साइन्सले भन्दाखेरि मान्छेहरू सक्ड भए हैन। त्यति बेलाको चाहिँ समाजले के भन्थ्यो भने यो त भगवानले ठ्याक्कै बनाइदिएको हो भन्ने खालको विश्वासबाट चाहिँ यो होइन त्यसरी। यो त के भयो, सूर्यबाट टुक्रिएर विभिन्न ग्रहहरू बने, त्यो ग्रहहरूबाट फेरि उपग्रहहरू बने भन्ने कुरा चाहिँ सुरुमा चाहिँ मान्छेलाई पचेको थियो। त्यही भएर त्यो नयाँ कुरा गर्नको लागि चाहिँ एउटा करेज चाहिन्छ। त्यो करेज कोमा हुन्छ, साइन्समा हुन्छ भन्ने कुरा चाहिँ भन्छ। सो द मेन ट्रिक अफ साइन्स इज टु रियली थिङ्क अफ समथिङ है। केही कुराको बारेमा नयाँ तरिकाले सोच्नु के होस्, एउटा साइन्स हो। सो द सेप अफ क्लाउड्स एन्ड देयर ओकेजनल सार्प बटन एजेस एट द सम एल्टिट्युड एभ्रिवेयर इन द स्काई हो। क्लाउडको बारेमा, बादलको बारेमा सोच्छौँ, बादलका चाहिँ विभिन्न खालका आकार प्रकारको बारेमा हामी सोच्छौँ। द फर्मेसन अफ द ड्युड्रप अन अ लिफ हैन, त्यसको चाहिँ फर्मेसन कसरी हुन्छ त एउटा ड्युड्रपको चाहिँ अथवा शीतको थोपाको चाहिँ पातमा चाहिँ। द ओरिजिन अफ नेम अफ अ वर्ड, कुनै वर्डको चाहिँ कसरी ओरिजिन भयो, यी विविध कुराहरू चाहिँ के हुन्छन्, साइन्ससँग रिलेटेड छन् भन्छ। सो फर एक्जाम्पल हाउ इट इज द्याट अ लेन्स इज इन सनलाइट क्यान मेक पेपर बर्न हो। कसरी चाहिँ एउटा लेन्सले चाहिँ कागजलाई चाहिँ जलाउन सक्छ त सूर्यको प्रकाशबाट। सो हाउ अ वाकिङ स्टिक गट अ लुक सो मच लाइक अ ट्विग होइन, एउटा ब्रान्च जस्तो चाहिँ कसरी देखिन्छ। वाइ द मुन सिम्स टु फलो अस वी वाक हो। जसरी चाहिँ हामी चन्द्रमालाई हेर्दै आफूले पनि पाइला सार्दै गयो भने त्यो हामीसँगै हिँडे जस्तो देखिन्छ, त्यो के कारण हो। सो वाट प्रिभेन्ट्स अस फ्रम डिगिङ अ होल डाउन टु द सेन्टर अफ द अर्थ। ओके, सो वाट इज द डेफिनेसन अफ डाउन अन अ स्फेरियल अर्थ। यी सबै कुराहरू चाहिँ हाउ इट इज पोसिबल फर द बडी टु कन्भर्ट एस्टरडेज लन्च इन्टु टुडेज मसल एन्ड सिन्स लिगामेन्ट or how far is of does the universe go forever, or if it does not, is there any meaning to the question of what lies on the other side। विभिन्न खालका क्वेसनहरू छन्, त्यो क्वेसनको आन्सर कसलाई मात्र थाहा हुन्छ, साइन्सलाई मात्र थाहा हुन्छ। किन भन्दाखेरि साइन्स अलवेज क्रिएट्स अ क्वेसन एन्ड इट ट्राइज टु आन्सर दिस काइन्ड्स अफ क्वेसन्स भन्ने कुरा चाहिँ उनले भन्छ। सो अकर्डिङ टु द राइटर दिस अल अननोन फेनोमेना आर स्टडिड बाई द साइन्स एन्ड बिलोङ टु द एक्सपिरियन्स अफ ह्युमन बिङ हु क्यान फिल द प्लानेट हो। अर्को कुरा के हो भने जहिले पनि माथिका कुरा गरे जति पनि फेनोमेनाहरू छन्, जति पनि प्रोसेसहरू छन्, जति पनि यो नयाँ खालको चाहिँ स्टडीका कुराहरू छन्, त्यो सबै कसले गर्छ, साइन्सले गर्छ। र जहिले पनि एक्सपेरिमेन्टबाट चाहिँ ती कुराहरू चाहिँ प्राप्त गर्छ, अथवा त्यो मान्छेले मात्रै त्यो कुरा प्राप्त गर्छ जसले चाहिँ यो प्लानेटलाई के गर्न सक्छ, एक्सपिरियन्स गर्न सक्छ अथवा चाहिँ फिल गर्न सक्छ भन्छ। सो वी आर एन इन्टेलिजेन्ट स्पेसिस एन्ड द युज अफ आवर इन्टेलिजेन्स एन्ड इट गिभ्स अस प्लेजर। अर्को कुरा के हो भने जहिले पनि ह्युमन बिङ के हो, यो सबैभन्दा चाहिँ इन्टेलिजेन्ट स्पेसिस हो भने, र जुन इन्टेलिजेन्स चाहिँ युज गरेर यो प्लान्टको बारेमा चाहिँ नयाँ नयाँ कुरा पत्ता लगाउनु भने के हो, एउटा मान्छेको लागि चाहिँ प्लेजर पनि हो भन्ने कुरा चाहिँ भन्छ। सो ही सेज द्याट अन्डरस्ट्यान्डिङ इज अ काइन्ड अफ एक्सटेसी हो। केही कुरालाई हामी साँच्चीकै रूपमा बुझ्छौँ अथवा बुझ्न सक्छौँ भने त्यो बराबर आनन्द केही चिजमा पनि हुँदैन भन्छ। सो दिस डिपेन्ड्स अन वाट एक्सटेन्ट क्यान वी रियली नो द युनिभर्स। सबै कुरा केमा डिपेन्ड छ भने हामीले यो संसारलाई चाहिँ कति कुरा बुझिया छौँ भन्ने कुरामा चाहिँ यो संसारप्रतिको हाम्रो एक्सपिरियन्स र आनन्द चाहिँ त्यसमा आउँछ भन्छ। सो कार्ल सेगन सेज समटाइम्स वी हियर प्रोनाउन्समेन्ट फ्रम साइन्टिस्ट हु कन्फिडेन्टली स्टेट द्याट एभ्रिथिङ वर्थ नोइङ विल सुन बी नोन और इभन इज अलरेडी नोन है। यो के हो भने यदि केही कुरा जान्न लागेको छ अथवा जानिनुपर्ने प्रक्रिया छ भने त्यो एक न एकचोटि के हुन्छ, यो संसारमा चाहिँ थाहा भएरै छाड्छ, र केही कुराहरू पहिल्यै पनि थाहा भएका हुन सक्छन् भन्ने कुरा चाहिँ उनले भन्छ। सो हियर द राइटर अप्रोचेज अ मच मोर मोडेस्ट क्वेसन। के भन्छन् भन्दाखेरि नट वेदर वी क्यान नो द युनिभर्स अर द मिल्की वे ग्यालेक्सी अर स्टार अर ए वर्ल्ड। के क्वेसन छ भने जब मान्छेले चाहिँ विविध कुरालाई चाहिँ जान्दैन अथवा
त्यो साइन्सकै कारणले गर्दाखेरि एउटा मान्छेले के गर्छ सम्पूर्ण प्रोसेसहरू सम्पूर्ण प्रक्रियाहरू अथवा सम्पूर्ण वर्ल्डको बारेमा चाहिँ बुझ्न सक्छ भन्ने कुरा चाहिँ भन्छन् सो ही क्वेसन्स अस क्यान वी नो अल्टिमेटली एन्ड इन डिटेल अ ग्रेन अफ साल्ट उनले के भन्छन् भन्दाखेरि मान्छेले सबै कुरा थाहा पाउन त गाह्रो छ यतिसम्म कि एउटा ग्रेन अफ साल्ट एउटा सानो नुनको अथवा चाहिँ सालको टुक्रालाई समेत हामीले त्यसका चाहिँ प्रत्येक पार्टहरूलाई चाहिँ बुझ्न हामीलाई गाह्रो छ भन्छ सो कन्सिडर 1 माइक्रोग्राम अफ टेबल साल्ट है अ स्पेक जस्ट बेयरली लार्ज इनफ फर समन विथ किन आइसाइट टु मेक आउट विदाउट अ माइक्रोस्कोप है हामीले एउटा आँखाले नदेखिने माइक्रोस्कोपले मात्र देखिने खालको एउटा नुनको टुक्रालाई मात्र हेर्ने हो भने पनि त्यो के छ एउटा भास्ट छ त्यो भित्रको चाहिँ प्रोसेस त्यो भित्रको चाहिँ फेनोमेना चाहिँ भन्छ सो इन द्याट ग्रेन अफ साल्ट देयर आर अबाउट 10 to the power 16 सोडियम एन्ड क्लोरिन एटम्स एउटा सानो नुनको स्पेकमा अथवा एउटा सानो नुनको चाहिँ सालको चाहिँ ग्रेनमा चाहिँ 10 to the power 16 चाहिँ सोडियम र क्लोरिनको चाहिँ एटमहरू हुन्छ भन्छ सो द्याट इज अ 1 फलोड बाई 16 जेरोज 10 मिलियन बिलियन एटम्स चाहिँ एउटा त्यसमा हुन्छ भने अब त्यो कसरी बुझ्ने त्यो एटम्सको बारेमा इट इज भेरी डिफिकल्ट टु अन्डरस्ट्यान्ड भन्छ सो ही अगेन क्वेसन्स द्याट he again questions that is this number more or less than the number of things which the brain can know त्यो यति धेरै नम्बर छन् त्यो भित्र चाहिँ त्यो एउटा नुनको सालको चाहिँ एउटा ग्रेन भित्र त्यति धेरै चाहिँ सोडियम र क्लोरिनको चाहिँ नम्बरहरू छन् त्यो चाहिँ हाम्रो दिमागले बुझ्नको लागि छ गाह्रो छ किन भन्दाखेरि दिमाग भन्दा पनि त्यो अझै के छ धेरै छन् भन्छ सो हाउ मच क्यान द ब्रेन नो कसरी ब्रेनले जान्न सक्छ देयर आर पर्ह्याप्स 10 to the power 11 न्युरोन्स इन द ब्रेन ब्रेनमा चाहिँ पुरै ब्रेनलाई चाहिँ हामीले हेर्ने हो भने पुरै ब्रेनमा चाहिँ 10 to the power 11 न्युरोन छन् सबै टोटलमा तर एउटै सोडियमको के अरे एउटै नुनको चाहिँ टुक्राभित्र कतिवटा छ 10 to the power 16 सोडियम र क्लोरिन एटम्सहरू छन् भने त्यही बुझ्नु पनि एउटा मान्छेलाई गाह्रो छ झन् यो पृथ्वी युनिभर्स त्यो कति ठुलो हो भन्ने खालको कुरा चाहिँ यहाँ आउँछ सो द सर्किट एलिमेन्ट्स एन्ड स्विचेस द्याट आर रेस्पोन्सिबल इन देयर इलेक्ट्रिकल एन्ड केमिकल एक्टिभिटी फर द फङ्सन अफ आवर माइन्ड यति चाहिँ सबै एलिमेन्ट्सहरू चाहिँ जसमा दिमागलाई चाहिँ काम गराउनको लागि चाहिँ 10 to the power 11 चाहिँ न्युरोनहरू चाहिँ काम गरेर आउँछन् सो अ टिपिकल ब्रेन न्युरोन हेज पर्ह्याप्स अ थाउजन्ड्स लिटल वायर्स है त्यो दिमागभित्र चाहिँ हजारौँ लाखौँ वायरहरू हुन्छन् कल जसलाई हामी डेन्ड्राइट्स भन्छौँ विच कनेक्ट इट विथ इट्स फेलोज एकले अर्कासँग कनेक्ट गर्नको लागि त्यति धेरै हुन्छन् सो इफ एज सिम्स लाइकली every bit of information in the brain corresponds to one of these connections the total number of things knowable by the brain is no more than 10 to the power 14 100 trillion हो प्रत्येक ब्रेनको चाहिँ जुन ती डेन्ड्रप्सहरू छन् के डेन्ड्राइट्सहरू छन् ती प्रत्येकले चाहिँ एउटा कुरा चाहिँ जान्ने हो भने अथवा एउटा वस्तुको बारेमा थाहा पाउने हो भने पनि 10 to the power 14 वस्तु अथवा चाहिँ 100 ट्रिलियनको बारेमा मात्रै हामी थाहा पाउन सक्छौँ बट दिस नम्बर इज ओन्ली 1% अफ द नम्बर अफ एटम्स इन आवर स्पेक अफ साल हाम्रो चाहिँ एउटा सानो स्पेक अफ सालको नम्बर भन्दा त्यो के हो कयौँ गुणा चाहिँ कम हो त्यही एउटा सालको चाहिँ एउटा स्पेकलाई पनि हामी बुझ्न के छ हाम्रो माइन्डको क्यापेसिटीले चाहिँ भ्याउँदैन भन्ने कुरा चाहिँ भन्छ सो इफ वी लुक डिपली एट आवर माइक्रो organ of salt it happens to be a crystal in which except for defects in the structure so of the crystal lattice so the position of every sodium and chlorine atom is predetermined हो त्यो के हुन्छ भने त्यहाँ कति कुन क्रिस्टलमा चाहिँ कति हुने भन्ने कुरा सबै के हुन्छ प्रिडिटरमिन्ड हुन्छ इफ वी कुड shrink ourselves into this crystalline world we could see rank upon rank of atoms in an ordered array a regularly alternating structure है जस्तो कि त्यहाँ के हुन्छ कि त्यहाँ कुनै न कुनै त्यहाँ लेभल हुन्छ अथवा क्रिस्टलाइन हुन्छ त्यो वर्ल्डमा चाहिँ उनीहरूको के हुन्छ र्याङ्क बाई र्याङ्क चाहिँ एटमहरू चाहिँ मिलेर बसेका हुन्छन् जस्तो कि सोडियम क्लोरिन गरेर चाहिँ तिनीहरूको चाहिँ र्याङ्क बसिरहेको हुन्छ त्यहाँ हजारौँ लाखौँ लेयरहरू चाहिँ हुन्छन् भन्ने कुरा चाहिँ भन्छ सो स्पेसिफाइङ दि सीट अफ एटम्स वी आर स्ट्यान्डिङ अन एन्ड अल द सीट्स एबभ अस एन्ड बिलो अस हो हामी त्यो भित्र चाहिँ बस्ने हो भने प्रत्येक कुराहरू हामीभन्दा मात्र हामीभन्दा तल चाहिँ त्यसरी चाहिँ बसेका हुन्छन् भन्छ सो द राइटर सेज इफ द युनिभर्स ह्याड नेचुरल ल that govern its behavior to the
same degree of regularity and determines the crystal of salt, then of course the universe would be knowable हो। यदि हामीले जसरी चाहिँ एउटा सिस्टमेटिक रूपमा चाहिँ त्यो साल्ट भित्रका चाहिँ एटमहरु चाहिँ बसेका छन् है, सोडियम क्लोरिन भएर त्यसरी चाहिँ एउटा लेयरमा बस्छन् भने त्यहाँ कुनै न कुनै खालको नियम छ। प्रत्येक युनिभर्समा चाहिँ सबै चीज वस्तुको चाहिँ एउटा रेगुलारिटीको चाहिँ नियम छ। यदि त्यो नियममा चाहिँ हामीले एउटा नियम मात्रै बुझ्ने हो भने वी क्यान नो द युनिभर्स भन्छ उसले। सो इभन इफ देयर आर many laws or complexity, human being might have the capacity to understand them. विभिन्न खालका लहरु सक्छ, एकदम कम्प्लेक्सिटी हुन सक्छ, तर हामीले ह्युमन बीइङको चाहिँ माइन्ड पनि यस्तो क्यापेबल छ कि हामी सबै कुरालाई के गर्न सक्छौं, बुझ्न पनि सक्छौं भन्दा। सो सच नोएबल एक्सिडेड द इन्फर्मेसन क्यारिङ क्यापेसिटी अफ द ब्रेन हो। इन्फर्मेसन चाहिँ क्यारी गर्ने जुन ह्युमन ब्रेनको चाहिँ क्यापेसिटी छ त्यसले के गर्छ, हामी सबै कुरालाई चाहिँ सबै नलेजलाई एक्सिड गर्न सक्छौं। सो वी माइट स्टोर द एडिसनल इन्फर्मेसन आउटसाइड आवर बडीज हो। अर्को कुरा के हो कि सबै कुराहरु चाहिँ हामीले दिमागमै स्टोर गर्नुपर्छ भन्ने छैन, दिमागमै बुझ्नुपर्ने भन्ने छैन। वी क्यान स्टोर डिफरेन्ट काइन्ड्स अफ नलेज और इन्फर्मेसन आउटसाइड आवर बडीज। हाम्रो शरीर भन्दाका बाहिर कुरा पनि हामीले के गर्न सक्छौं, स्टोर गरेर राख्न सक्छौं। जस्तै इन बुक्स, फर एक्जाम्पल इन आवर कम्प्युटर मेमोरिज एन्ड स्टिल इन सम सेन्स नो द युनिभर्स। हामी के हुन्छ भने ती कुरालाई चाहिँ विभिन्न ठाउँमा स्टोर गरेर कम्प्युटरमा राख्न सक्छौं, अथवा चाहिँ बुकहरुमा चाहिँ लेखेर राख्न सक्छौं, अथवा चाहिँ विभिन्न खालका कुरा बनाएर राख्यो भने त्यो के हुन्छ, आवश्यक परेको बेला युज गर्न सकिने भयो। त्यसो भयो भने हामी संसारलाई चाहिँ जान्न सक्छौं। सो ह्युमन बीइङ्स आर अन्डरस्ट्यान्डेबली हाइली मोटिभेटेड टु फाइन्ड रेगुलारिटिज। हेर है, मान्छेको जीवन अथवा मान्छेको नलेज, मान्छेको इन्टेलेक्चुअली चाहिँ के छ भने जति पनि रेगुलारिटिजहरु छन्, जति पनि एउटा नियम लहरु छन्, नेचुरल ल छन्, त्यसलाई चाहिँ बुझ्न सक्ने खालको चाहिँ मान्छेको मेन्टल एबिलिटी छ। सो द सर्च फर रुल्स, द ओन्ली पोसिबल वे टु अन्डरस्ट्यान्ड सच अ भास्ट एन्ड कम्प्लेक्स युनिभर्स इज कल्ड साइन्स हो। यी जति पनि युनिभर्सको चाहिँ भास्ट अथवा चाहिँ कम्प्लेक्स जुन के भन्छ फेनोमेनाहरु छन्, जुन प्रोसेसहरु छ हैन, जुन रेगुलारिटी लहरु छन् नि, त्यो बुझ्नको लागि चाहिँ एउटा मात्रै चीज हो, त्यो चाहिँ के हो, साइन्स हो भन्छ। सो द युनिभर्स फोर्सेस दोज हु लिभ इन इट टु अन्डरस्ट्यान्ड हो। तर यो युनिभर्सले आफैले के फोर्स गर्छ भन्दाखेरि जो यो संसारमा बस्छ त्यसले चाहिँ यो संसारलाई बुझ्नुपर्छ भन्ने खालको चाहिँ यो अटोमेटिक रूपमा चाहिँ एउटा युनिभर्सले के गर्छ, मान्छेलाई चाहिँ अथवा चाहिँ कुनै एउटा प्राणीले चाहिँ फोर्स चाहिँ गर्छ भन्ने चाहिँ भन्छ। ओके, वेदर इन सम सेन्स द युनिभर्स इज अल्टिमेटली नोएबल डिपेन्ड्स नट ओन्ली अन हाउ मेनी नेचुरल लज देयर आर that encompasses wildly divergent phenomena, but also on whether we have the openness and the intellectual capacity to understand such law हो। अरु कुरा के हो कि सबै कुरा जान्न सकिन्छ कि सकिने छैन भन्ने कुरा भन्दा पनि त्यो प्रक्रियाहरु चाहिँ कस्ता छन् भन्ने कुरा भन्दा पनि मेन कुरा चाहिँ इज देयर ओपननेस इन द माइन्ड अफ पिपल और ह्युमन बीइङ और नट। मान्छेलाई त्यो जान्न खोज्छ कि खोज्दैन, अथवा मान्छेको त्यो इन्टेलेक्चुअल क्षमताले त्यो ललाई चाहिँ बुझ्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भन्छ। So our formulation of the regularities of nature are surely dependent on how the brain is built हो। दिमाग कसरी बनेको छ भन्ने कुरामा चाहिँ सबै रेगुलारिटिजहरु चाहिँ बन्न सक्छन्, बट अल्सो एन्ड टु अ सिग्निफिकेन्ट डिग्री अन हाउ द युनिभर्स इज बिल्ट हो। त्यो कसरी चाहिँ संसार बनेको छ र संसार बुझ्नको निमित्त कसरी हाम्रो मेन्टल एबिलिटी चाहिँ बनेको छ भन्ने कुरा चाहिँ एकअर्कामा चाहिँ डिपेन्ड हुन्छ, अन्डरस्ट्यान्डेबिलिटीको लागि चाहिँ भयो। ओके, एज राइटर सेज द युनिभर्स इन्क्लुड्स मच द्याट इज अननोन and at the same time much that is knowable हो। यो संसार, यो युनिभर्स भित्र चाहिँ धेरै कुराहरु चाहिँ त्यस्ता छन् जुन चाहिँ अननोन छन् र धेरै कुरा त्यस्ताहरु छन् जो के छन्, अननोन भए पनि नोएबल चाहिँ छन्। हामीले त्यो कार्यमा सोचेकै छैनौं, जानेकै छैनौं, तर त्यो जान्नै नसकिने हैन, that are knowable, तिनीहरु चाहिँ के छन्, नोएबल छन्, जान्न सकिने छन्। त्यो बिस्तारै चाहिँ विभिन्न खालका चाहिँ साइन्टिफिक रिसर्चहरुबाट बिस्तारै आउँदै गर्छ भन्छ। सो अनि युनिभर्स इन व्हिच एभ्रिथिङ इज नोन वुड बी स्ट्याटिक and dull, as a boring as the heaven of some weak-minded theologians हो। यदि सबै कुरा संसारका चाहिँ सबै कुरा चाहिँ मान्छेले जान्यो भने त्यो संसार के हुन्छ, एउटा स्ट्याटिक हुन्छ, एउटा डल हुन्छ, खासै मजा लाग्दो हुँदैन, यो बोरिङ हुन्छ। जस्तै कुनै हेभनको बारेमा कुनै एउटा ओपन विक माइन्डेड थियोलोजियन, धर्मशास्त्रीले चाहिँ अथवा चाहिँ धार्मिक अगुवाले चाहिँ केही त्यति नलेज नभएको चाहिँ धार्मिक अगुवाले चाहिँ केही यो हेभनको बारेमा, स्वर्गको बारेमा बयान गरे जस्तो चाहिँ एकदमै बोरिङ चाहिँ हुन्छ। यदि संसारको बारेमा सबै जान्यो भने यो संसारमा जति पनि गोप्य कुराहरु छन्, जति पनि अननोन कुराहरु छन्, त्यही कारणले गर्दाखेरि मान्छेले यो संसार के छ, रमाइलो छ
हैन अथवा चाहिँ यो एकदमै वन्डरफुल छ भन्ने कुरा गर्छ सो अ युनिभर्स द्याट इज नोएबल के अरे अननोएबल इज नो फिट प्लेस फर अ थिङ्किङ बिङ हो यदि यो संसार चाहिँ जान्नै नसकिने यसको प्रक्रियाहरू यसको फेनोमेनाहरू यसका लहरू यसका रेगुलेटरहरू चाहिँ यदि जान्नै नसकिने हुन्थ्यो भने यो चाहिँ मान्छेको लागि बस्नको लागि चाहिँ अथवा थिङ्किङ बिङ भने हामी जस्ता प्राणीहरू अथवा मानव जस्ता प्राणीहरूको लागि चाहिँ सोच्न सक्ने क्षमता हैन अथवा चाहिँ इन्टेलेक्चुअलिटी बौद्धिकता भएका प्राणीहरूको लागि यो बस्न लायक हुने थिएन यो जान्नै सकिने खालको चाहिँ छ सो द आइडियल युनिभर्स फर अस इज वान भेरी मच लाइक दि युनिभर्स वी इनहाबिट हो एकदमै आइडियल एउटा आदर्श युनिभर्स अथवा एउटा आदर्श संसार चाहिँ कस्तो हुन्छ भने जस्तो ठ्याक्कै हामी बसेका छौँ हाम्रो लागि इनह्याबिट छ भने हाम्रो बसोबास स्थान छ त्यो युनिभर्स के हो ठ्याक्कै हामी जस्ता प्राणीहरूको लागि बस्नको लागि एउटा युनिभर्सल अथवा चाहिँ एउटा आइडियल युनिभर्स आइडियल संसार चाहिँ हो किनभने यो केही कुरा नजानेको छ केही कुरा जानेको छ त्यो हुने बित्तिकै यो संसारमा बस्न के छ रमाइलो छ मजा छ जुन चाहिँ नयाँ फेनोमेनहरूको बारेमा बुझ्नको लागि चाहिँ हामी एबल पनि छौँ र सबै कुरा बुझ्यो भने के हुन्छ फेरि यो संसारमा बस्नुको मजा पनि हुँदैन भन्ने कुरा चाहिँ यस आर्टिकलबाट अथवा यसबाट हामी बुझ्न सक्छौँ